स्वागत साथै साथमा भेट गर्न चाहन्छु र पहिला त म आजको यो प्रेस कन्फरेन्स अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म भर्खरै भएको जुन चाहिँ जर्नलिस्ट युनियन अफ सिक्किमको जुन चाहिँ इलेक्सन्स भएको थियो तपाईँहरूको त्यो इलेक्सन्समा जति पनि प्रतिनिधित्वहरू हुनुहुन्थ्यो अथवा प्रतिनिधि हुनुहुन्थ्यो र त्यसमध्येमा जति पनि आज इलेक्ट भएर एक्जिक्युटिभ कमिटीमा हुनुहुन्छ तपाईँ सम्पूर्णलाई हामी सिक्किम क्रान्तिकारी मोर्चाको तर्फबाट एवं सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान दिलीप सिंह तामाङज्यूकोबाट पनि हामी हार्दिक बधाई गर्न चाहन्छौँ र हामीलाई विश्वास छ तपाईँहरूले सरकारसँग मिलेर अझै पनि प्रजातन्त्रलाई फस्टाउने काम गर्नुहुन्छ र सिक्किमको जनतालाई सही रूपमा डेमोक्रेसीको जुन चाहिँ एउटा टेस्ट हुन्छ स्वाद हुन्छ त्यो लिनमा तपाईँको ठुलो रोल छ तसर्थ त्यो रोललाई तपाईँले राम्ररी निभाउनुहुन्छ भनेर हामीले विश्वास राखेका छौँ र आज जुन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको हेडक्वार्टरमा जुन चाहिँ प्रेस कन्फरेन्स भइरहेको छ र तपाईँले लेखिसक्नु भएको छ हाम्रो माझमा आउनुहुन्छ हाम्रो लोकसभाका अनरेबल मेम्बर अफ पार्लियामेन्ट श्रीमान इन्द्रहाङ सुब्बा साथै साथ मेरो एक्सट्रिम राइटमा हुनुहुन्छ एसकेएम पार्टीका मिडिया सेलका चिफ कोअर्डिनेटर श्रीमान विकास बस्नेतज्यू र एक्सट्रिम राइटमा हुनुहुन्छ श्रीमान कृष्ण लेप्चा जो जेनरल सेक्रेटरी प्रेजेन्ट अफ द सिटी स्टेट लेभलको हुनुहुन्छ र विशेष त आज तपाईँलाई आज हामीले प्रेस कन्फरेन्समा निम्ताउने मेन उद्देश्य के हो भन्दाखेरि तपाईँलाई थाहा छ कि हामीले जुन महिनामा जुन चाहिँ हाम्रो भिक्ट्री भएको थियो त्यो भिक्ट्री भए पश्चात तपाईँलाई हामीले पहिलाको भिक्ट्रीको बादमा जुन चाहिँ प्रेस कन्फरेन्स गरेको थियो हामीले भनिरहेको थियौँ कि हामीले यो जुन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको सेकेन्ड टर्म रहेको छ एकदमै इनोभेटिभ इन्क्लुजिभ र प्रोग्रेसिभ गभर्निङ हुनेछ र ती तिनवटा वर्डलाई फोकस गरेर नै जति पनि सिक्किमको जनताले भारी मतमा दिएर जति पनि एसेम्ब्लीमा एमएलएजहरू पठाउनु भएको छ अथवा उहाँहरूको प्रतिनिधि अथवा उहाँको वर्ष एसेम्ब्लीमा पठाउनु भएको छ डे वानदेखि नै उहाँहरू सिक्किमलाई एकदमै प्रोग्रेसिभ गभर्नेन्स दिनको निम्ति खटिरहनु भएको छ र त्यसभन्दा पनि माथि तपाईँलाई थाहा छ कि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ कोलेज्यू डे वानदेखि नै डेडिकेटेड रूपमा आफ्नो एफर्ट लगाएर कार्यहरू गरिरहनु भएको छ त्यो सम्पूर्ण सिक्किमको जनसाधारणलाई तपाईँहरूको माध्यमबाट सोसियल मिडियाको माध्यमबाट सबैले जानकारी भएको र आजको विशेष प्रेस कन्फरेन्समा हुन त हाम्रो अनरेबल एमपी साहबले सम्पूर्ण विस्तृत जानकारी दिनुहुन्छ कि यो अन्तरालमा कस्तो कस्तो कार्य भएको छ र अनरेबल एमपी साहब सँगसँगै द अनरेबल चिफ मिनिस्टर साहबले कसरी युनियन गभर्मेन्टसँग मिलेर कतिवटा कुराहरू राखिसक्नु भएको छ भन्ने कुरा त उहाँले जानकारी दिनुहुन्छ तर यति मात्रै म भन्न चाहन्छु कि जुन चाहिँ एफर्ट एउटा डेडिकेटेड एफर्ट हाम्रो अनरेबल एमपी र अनरेबल चिफ मिनिस्टर साहबले दिइरहनु भएको छ दिस पास्ट वान मन्थ त्यो एकदमै सराहनीय छ र त्यो सराहनीय फलस्वरूप सिक्किमलाई एकदमै राम्रो गभर्नेन्स दिन हामी लागिरहेका छौँ त्यो प्रोसेसमा छ र अर्को अनरेबल चिफ मिनिस्टरको एउटा डेडिकेटेड एफर्ट पनि तपाईँहरूको अगाडि तपाईँले देखिरहनु भएको छ यति मात्रै भन्न चाहन्छु एउटा उहाँ ह्युमिलिटी भएको नेता हुनुहुन्छ सिक्किमे जनतालाई उहाँले नेतृत्व दिएर सिक्किमलाई अगाडि बढाउनु गइरहनु भएको छ ती ह्युमिलिटीलाई कतिजनाले विकनेस भनेर पनि विभिन्न पोलिटिकल प्लेटफर्मबाट पहिला भनिएको थियो तर त्यो विकनेस होइन उहाँको एउटा स्ट्रङ स्ट्रेन्थ भएको कारणले गर्दा आज युनियन गभर्मेन्टको जति पनि नेतृत्व दिने नेताहरू हुनुहुन्छ द अनरेबल प्राइम मिनिस्टर होम मिनिस्टर र अन्य युनियन मिनिस्टरसँग उहाँले एउटा कोअर्डिनेट रिलेसन बनाउनु भएको छ र युनियन मिनिस्टरसँग अथवा युनियन गभर्मेन्टसँग त उहाँले एउटा रिलेसन कोअर्डिनेट रिलेसन अलरेडी बिल्डअप गरिसक्नु भएको छ र त्यस पश्चात पनि नर्थ इस्टर्न स्टेट्सका जति पनि लिडर हुनुहुन्छ उहाँहरूसँग पनि एउटा कोअर्डिनेट रिलेसन बनाएर सिक्किमलाई एउटा नेसनल म्यापमा ल्याएर सिक्किमलाई एउटा होलिस्टिक डेभलपमेन्टतर्फ लाने कार्य गरिरहनु भएको छ तसर्थ आजको प्रेस कन्फरेन्समा म अगाडि बढाउने क्रममा म पहिला त म हाम्रो कृष्ण लेप्चाज्यूलाई आफ्नो एक दुई शब्द राखेर त्यसपछि हामी अनरेबल मेम्बर अफ पार्लियामेन्टमा आउनेछौँ नमस्कार सम्पूर्ण प्रेस बन्धु मित्रहरूमा यहाँहरूलाई हार्दिक स्वागत अनि सम्मान जनाउँदै दुई कुरा राख्ने यहाँबाट अनुमति चाहन्छु यहाँहरू सबै मेरा आज पत्रकार सम्मेलनमा रहनुभएका मेरा वर्गीय मित्र यहाँहरूको पनि अनुमति लिँदै
विशेष आजको दिन अति नै महत्त्वपूर्ण दिन छ, तपाईहरु सबैलाई जानकारी प्राप्त छ। आजको दिन बौद्ध धर्मावलम्बीहरुको निम्ति अनि विशेष त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी धर्मनिरपेक्षता सेकुलरिज्म सिद्धान्तलाई अगाडि लिएर सबैलाई सम्मान रूपमा सबैलाई कसैले नछुटाइकन कुनै जात धर्म वर्ग कसैले नछुटाई यो प्रकारले काम गर्ने एउटा सैद्धान्तिक अडान लिएर गर्ने सिक्किम क्रान्तिकारी पार्टी हो र आजको दिन विशेष यो कारणले महत्त्वपूर्ण छ। आज हिज हलिनेस पतिन दलाई लामाको 89 जन्म दिवस हो, जन्मदिन हो आज, जन्मदिन हो आज र उहाँको जन्मदिन विशेष आज उहाँकै हिमाचल प्रदेशको जुन मेक्लोडगन्जमा धर्मशालामा आज भव्यताको साथ पालन भयो र यो ऐतिहासिक दिनमा विशेष त सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङले सरलाई त्यहाँनिर उहाँलाई मुख्य अतिथिको रूपमा नियुक्त्याउनु भएको छ र तपाईँहरू सबैजना हामी सबैलाई जानकारी प्राप्त छ हिज हलिनेसले जहिले पनि सिक्किमको निम्ति ब्लेसिङ्स दिनुहुन्छ। उहाँले सिक्किमको निम्ति जहिले पनि सुख शान्ति समृद्धि एकता अनि भाइचारा सदैव कायम रहोस् भनेर उहाँले सिक्किमलाई जहिले पनि प्रार्थना गर्नुहुन्छ। विशेष त यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएदेखि यता जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष अनि मुख्यमन्त्री वर्तमान मुख्यमन्त्रीको कुशल पहलले गर्दाखेरि उहाँको एउटा गुड लिडरसिपले गर्दाखेरि पनि यो सबै भएको छ अनि उहाँको ब्लेसिङ्स हामी माझमा छ र आज उहाँको 89th बर्थडे सेलिब्रेसन विशेष त्यहाँनिर सेलिब्रेसन भएको छ। त्यहाँ हाम्रो सिक्किम राज्यको मुख्यमन्त्रीलाई अनरेबल सिक्किम सिटिए पेन्पा छिरिङ अनि अनरेबल स्पिकर अफ टिबेटन पार्लियामेन्ट इन एक्साइल खेन्पो सोनाम तापेल एन्ड अरू त्यहाँको एन्टायर टिमले सिटिए टिमले त्यहाँ निम्त्याउनु भएको थियो र उहाँको जन्मदिनलाई भव्य रूपमा त्यहाँ पालन गरियो र हामी गर्व एकदम महसुस गर्छौँ। उहाँको जन्मदिनले हामीलाई पुरा आशीर्वाद प्रदान भएको छ र आउने दिनहरूमा पनि उहाँको दीर्घायु उहाँको अझै राम्रो हेल्थहरू अझै राम्रो भएर जाओस् हिज हलिनेसको है अझै राम्रो सिक्किमेली जनता अनि सिक्किमेली सिक्किमको मुख्यमन्त्री सधैँ उहाँको साथमा अनि उहाँले पनि हामीलाई सधैँ यसरी ब्लेसिङ्स दिनुभएको छ। यसको लागि यो विशेष सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि यो उहाँप्रति उहाँको विशेष जन्मदिनको लागि असीम बधाई अनि हार्दिक शुभकामना व्यक्त गर्दछ। थ्याङ्क यू। विशेष आजको यस प्रेस कन्फरेन्समा सिक्किमका विभिन्न मिडिया हाउसहरूबाट प्रिन्ट मिडिया लगायत सोसियल मिडियाहरूबाट यहाँ उपस्थित हजुरहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन व्यक्त गर्दछु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अनि सिक्किमे जनताले अति नै माया गरेको श्रीमान प्रेमसिंह तामाङज्यूको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन व्यक्त गर्दछौँ। आजको विशेष यस प्रेस वार्तामा आजको यो प्रेस कन्फरेन्समा हामीले लास्ट जुन महिनाको थर्ड अनि फोर्थ विकमा हामीले सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा जुन दिल्लीमा हामीले भ्रमणहरू गऱ्यौँ
र विभिन्न युनियन मिनिस्टर्सहरूसँग इन्क्लुडिङ प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यू, होम मिनिस्टर श्री अमित शाहज्यू अनि डिफेन्स मिनिस्टर श्री राजनाथ सिंहज्यू लगायत अन्य युनियन मिनिस्टर्सहरूसँग हामीले भेटवार्ता गरेको विषयमा छोटकरीमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। यस विषयमा म एकदमै संक्षिप्तमा जान्छु, यो लगभग डेली रिपोर्टिङमा तपाईँहरूलाई पनि थाहा भएको कुरा हो, त्यसमा जो म आजको प्रेसलाई जान चाहन्छौँ। किनकि सिक्किमे जनताले योपालि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जुन जनमत दिनुभएको छ, जुन बहुमत उहाँहरूले दिनुभएको छ, हामी ठान्छौँ कि हाम्रो रेस्पोन्सिबिलिटी अझै धेरै बढेको छ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि सिक्किमे जनसमुदायप्रति हामी आभार व्यक्त गर्दछौँ कि उहाँहरूको अपार मायाले गर्दा आज हामी सरकारमा पनि छौँ र 4 जुनमा जुन रिजल्ट आयो त्यस अनुरूप भएको छ, उहाँले माया दिनुभएको छ र हामी रेस्पोन्सिबल रिप्रेजेन्टेटिभको रूपमा अनि एउटा रेस्पोन्सिबल गभर्मेन्टको रूपमा हामीले जे जति पनि काम गऱ्यौँ त्यसलाई ट्रान्सपेरेन्टली हामी तपाईँहरूको मार्फत हामी सिक्किमे जनसमुदाय समक्ष राख्न चाहन्छौँ र सिक्किमे जनसमुदायको क्षति भएको छ त्यस विषयमा उहाँले स्पेसली उहाँले त्यो कुरालाई उजागर गरेर यसको विषयमा बजेटमा पनि सिक्किम अनि सिक्किमे जनताको निम्ति यसमा विचार गरिदिनु हुन उहाँले प्राइज गर्नुभएको छ भने विभिन्न अरू स्टेटको मुद्दाहरूमा जो बजेट रिलेटेड छ त्यो विषयमा पनि सम्माननीय मुख्यमन्त्री महोदयले कुरा राख्नुभएको छ। त्यसै गरी माननीय मन्त्री श्री किरण रिजिजु जो योपालि स्पेसली पार्लियामेन्ट्री एफेयर्स अनि माइनोरिटी एफेयर्सको उहाँ युनियन मिनिस्टर हुनुहुन्छ, उहाँसँग हाम्रो 23 जुनको दिन हाम्रो भेटघाट भयो, त्यो कलन मिटिङमा म पनि थिएँ र हामीले धेरै लामो समयसम्म श्री रिजिजुसँग हामीले बात गर्ने मौका पायौँ। उहाँ पनि नर्थ इस्टर्न स्टेट्सबाट नै हुनु भएको कारणले गर्दाखेरि सिक्किमलाई उहाँले धेरै माया गर्नुहुन्छ र विभिन्न मुद्दाहरूमा उहाँसँग बातचित भयो, विशेष गरी हिज होलिनेस कर्मापाको विषयमा उहाँलाई सिक्किम ल्याउने विषयमा धेरै लामो चर्चा परिचर्चा भयो र हामी आशावादी छौँ आउँदो दिनमा जब हिज होलिनेस कर्मापा इन्डिया आउनुहुन्छ सिक्किम पक्कै नै उहाँ आउनु नै हुन्छ र उहाँ माइनोरिटी एफेयर्सको योपालि मिनिस्टर बन्नुभएको छ, यो हाम्रो हामीलाई चाहिँ लाग्छ सिक्किमको निम्ति सौभाग्य हो किनकि उहाँ एक बौद्ध धर्म मान्नुहुने हुन्छ, हुनु त मिनिस्टर भएपछि त्यसमा कुनै प्रकारको कुनै पनि रिलिजनको कुरा आउँदैन तर हामीले विभिन्न हाम्रोमा मोनास्टिक स्कुल्सहरू छ, हाम्रोमा मोनास्ट्रिजहरू छ, यसलाई पनि अघि बढाउनुको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयले पर्सनली उहाँलाई रिक्वेस्ट गर्नुभएको छ र उहाँले एकदम पोजिटिभली हामीलाई रेस्पोन्ड गर्नुभएको छ। अब डिपार्टमेन्टको थ्रु हामी विभिन्न मोनास्टिक स्कुल्सहरूलाई अझै अघि बढाउनुको निम्ति माइनोरिटी एफेयर्स डिपार्टमेन्टसँग पनि एकदमै राम्रो समन्वय राख्ने हामीले विचार गरेका छौँ र 23 जुनको दिन हामीले श्री ओम बिरलाज्यू जो तत्कालीन उहाँ 17th लोकसभाको स्पिकर हुनुहुन्थ्यो भने हामीले 23 जुनको दिन हामीले सम्माननीय मुख्यमन्त्री महोदय अनि हाम्रो टिमले उहाँलाई भेट्ने हामीले मौका पायौँ र उहाँलाई स्पेसली सिक्किम एउटा सानो राज्य हो, तपाईँलाई थाहा छ एउटा पार्टीको म्याग्निच्युडको हिसाबले त्यहाँ टाइम पाइन्छ लोकसभामा र उहाँले जहिले पनि सिक्किमको भनेपछि अलिकति समय दिने उहाँले अलिकति स्पेसल कन्सिडरेसन दिने हामीले 17th लोकसभामा हामीले देख्यौँ र त्यसको निम्ति हामीले उहाँलाई धन्यवाद पनि दियौँ। सम्माननीय मुख्यमन्त्री महोदयले पर्सनली उहाँलाई आभार व्यक्त गर्नुभयो र सौभाग्यको कुरा फेरि 26 तारिकको दिन जब स्पिकरको इलेक्सन भयो एनडिएको तर्फबाट श्री ओम बिरलाज्यूलाई नै फेरि पनि क्यान्डिडेटको रूपमा उहाँले नोमिनेट गर्नुभयो र त्यसमा एनडिएको तर्फबाट 13 जना प्रपोजर्सहरूमध्ये सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रतिनिधित्वको रूपमा मैले पनि उहाँको नाम प्रपोज गर्ने मैले मौका पाएँ र यसले के रिफ्लेक्ट गर्छ भने हाम्रो नेताको जुन युनियन गभर्मेन्टसँग कोअर्डिनेसन छ, एउटा समन्वय छ, एउटा जुन रिलेसन बनिएको छ, यसको कारणले गर्दा नेसनल डेमोक्रेटिक एलायन्समा आजसम्म सिक्किमको रिजनल पार्टीहरूले पाउन नसकेको स्पेस आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पाउन सक्षम बनेको छ
र यो मलाई लाग्छ सारा सिक्किमे र सिक्किमे जनताको निम्ति नै गर्वको विषय हो र मैले पनि यसलाई मेरो लाइफको स्पेशल प्रिभिलेजको रूपमा मैले लिएँ र ओम बिरलाज्यू उहाँलाई कुनै हुन त इन्डिया अलायन्सबाट पनि क्यान्डिडेट हुनुहुन्थ्यो तर हाउसमा उहाँले कुनै प्रकारको डिभिजन माग्नु भएन विदाउट भोटिङ भोइस भोटमा मात्र ओम बिरलाज्यू आज फेरि कन्जिक्युटिभ सेकेन्ड टर्मको निम्ति उहाँ 18th लोकसभाको पनि उहाँ आज स्पिकर हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ र उहाँको नेतृत्वमा हामीलाई पुरा आशा छ हामीलाई विश्वास छ कि 18th लोकसभाले 17th लोकसभाभन्दा अझै धेरै सक्सेसफुल्ली काम गर्नेछ जसमा सिक्किमको प्रतिनिधित्वको रूपमा मैले पनि सिक्किमे अनि सिक्किमे जनताको आकाङ्क्षालाई अघि राख्ने मौका पाउनेछौँ विशेष गरी यो भ्रमणको समयमा सम्माननीय मुख्यमन्त्री अनि हाम्रो टोलीले सम्माननीय मुख्यमन्त्री महोदयले जुन लिड गर्नुभएको टोलीमा हामीले विशेष गरी युनियन होम मिनिस्टर श्री अमित शाहज्यूलाई पनि हामीले भेट्यौँ र उहाँलाई भेट्दाखेरि हामीले उहाँ समक्ष विशेष गरी छुटिएका 12 जातिलाई ट्राइबल बनाउने कुरा अनि लिम्बू तामाङलाई सिट दिने मुद्दा विषय अनि हिज होलिनेस कर्मपालाई सिक्किम ल्याउने विषयमा हामीले उहाँलाई स्पेसली एप्राइज गरेका छौँ र उहाँले पनि यसलाई पोजिटिभली रेस्पोन्ड गर्नुभएको छ विशेष गरी उहाँको होम मिनिस्ट्रीले नै यो विषयमा हेरचाह गर्ने भएकोले हामीले उहाँलाई स्पेसल रिक्वेस्ट पनि हामीले गरेका छौँ त्यति मात्र नभएर सिक्किमको विशेष त यो जुन 3rd र 4th October 2023 जुन टिस्टा बेसिनमा आएको बाढले जुन क्षति भएको छ त्यो विषयमा हामीले पोस्ट डिजास्टर निड एसेसमेन्ट रिपोर्ट पनि हामीले उहाँलाई बुझायौँ अनि उहाँहरूको तर्फबाट सरकारको तर्फबाट हामीलाई सिक्किमलाई एउटा स्पेसल उहाँहरूले कन्सिडरेसन लिएर रिकन्स्ट्रक्सन र रिकन्स्ट्रक्सनको निम्ति हामीलाई स्पेसल उहाँहरूले कन्सिडरेसन गरिदिनु हुन हामीले होम मिनिस्टर श्री अमित शाहज्यूलाई हामीले उहाँलाई एप्राइज गरेका छौँ सम्माननीय मुख्यमन्त्री महोदयले पर्सनल लेभलमा अनि उहाँलाई हामीले नर्थ ब्लकको उहाँको अफिसमा हामीले भेट्ने मौका पायौँ यसै गरी 23 जुन 2024 दिन त्यही दिन नै हामीले रेलवे मिनिस्टर श्री अश्विनी वैष्णवज्यूलाई हामीले भेट्ने मौका पायौँ र उहाँलाई विशेष त हामीले जुन अहिले अन्डर कन्स्ट्रक्सन सिभोकदेखि लिएर रम्फूसम्मको जुन चाहिँ रेलवे लाइन बनिँदैछ त्यो विषयमा हामीले एप्राइज गऱ्यौँ र सम्माननीय मुख्यमन्त्री महोदयले उहाँलाई इन्भाइट गर्नुभएको छ कि एउटा जोइन्ट इन्स्पेक्सनको निम्ति कुनै दिन ताकि काहीँ पनि त्यस्तो डिफिकल्टिजहरू छ भनेदेखि जोइन्टली हामीले त्यसलाई अघि लैजानुपर्छ भन्ने एउटा समन्वय बनिएको छ त्यति मात्र नभएर बाख्राकोटबाट रोडेथाङसम्म निस्किने एउटा प्रिलिमिनेरी सर्वे गरेर त्यसलाई पनि रेलवे रुट बनाइदिनु हुन हामीले हाम्रो टोलीले सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा त्यसलाई अघि बढाएका छौँ र त्यसको हामीले एकदम पोजिटिभ रेस्पोन्स पाएका छौँ र विशेष गरी यो विभिन्न हामीले त्यसै गरी हामीले जुन 24, 2024 दिन हामीले भाइस प्रेसिडेन्टज्यूलाई हामीले भेट्यौँ भने 24 जुनकै दिन हामीले डिफेन्स मिनिस्टर श्री राजनाथ सिंहज्यूलाई हामीले उहाँको अफिसियल रेसिडेन्समा भेट्यौँ र उहाँलाई भेट्दाखेरि विशेष गरी हामीले नर्थ सिक्किममा जो जति पनि हाइवेहरू आज बन्द छ जो जति पनि हाइवेहरू क्षति भएको छ त्यसमा विशेष गरी अरू डिपार्टमेन्टहरूभन्दा पनि डिफेन्स मिनिस्ट्रीले अलिकति स्पेसल कन्सिडरेसन गरिदिनु हुन हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ किनकि यो चाइना बोर्डरसँग रिलेटेड इस्यु पनि हो यसलाई हामीले नेसनल सेक्युरिटीको रूपमा पनि हेर्नुपर्छ र आज केवल नर्थ सिक्किमको हाम्रो सिक्किमे जनताले त दुःख पाएकै छ तर त्यो सँगसँगै हामीले हाम्रो नेसनल सेक्युरिटीको विषयमा पनि कन्सिडर गर्नुपर्छ भन्ने कुरालाई हामीले अघि राख्यौँ र हामी विश्वस्त छौँ यो विषयलाई उहाँले चाँडै अघि बढाउनु हुनेछ र त्यो सँगसँगै यही हाम्रो भ्रमणको समयमा हामीले 24 जुन 2024 दिन हामीले अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूलाई हामीले उहाँको पार्लियामेन्ट अफिसमा हामीले भेट्ने मौका पायौँ र उहाँलाई भेट्दाखेरि हामीले विशेष त सिक्किमको
सिक्किम को मुद्दा हरु मध्य हामीले तीनटा मुद्दा जुन लेफ्ट आउट कम्युनिटीज लाई ट्राइबल बनाउने मुद्दालाई अनि लिम्बू तामाङलाई सिट दिलाउने मुद्दालाई अनि हिज होलिनेस कार्मापालाई सिक्किम ल्याउने यो मुद्दालाई हामीले सबैभन्दा फर्स्ट प्रायोरिटी दिएर हामीले प्रधानमन्त्री महोदय अघि राख्यौँ भने त्यो सँगसँगै हामीले अघि नै मैले जुन मैले पोस्ट डिजास्टर एसेसमेन्ट रिपोर्ट जुन भनेको थियो त्यसको लगभग 3,350 करोड रुपियाँ एक्ट टु बी एक्ज्याक्ट 3,673.25 करोड रुपिसको जुन एसेसमेन्ट आएको छ त्यो रिपोर्ट पनि हामीले प्रधानमन्त्री समक्ष हामीले राखेका छौँ र उहाँलाई हामीले स्पेसल रिक्वेस्ट गरेका छौँ कि हाम्रो राज्यमा जुन क्षति भएको छ यो अनप्रेसिडेन्टेड हो यो प्रकारको क्षति पहिला कहिले पनि भएको थिएन र जुन प्रकारले मनसुनले आज सिक्किमलाई एफेक्ट पार्दैछ यो पनि अनप्रेसिडेन्टेड छ लास्ट 50 इयर्समा र यो विषयमा स्पेसल हामीलाई कन्सिडरेसन गरिदिनु हुन हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ भने त्यो सँगसँगै त्यो दिन प्राइम मिनिस्टर मोदीज्यूलाई हामीले नेसनल हाइवे 10 जुन सोभोकदेखि लिएर रम्फूसम्मको स्ट्रेच छ यो बारम्बार यसलाई डिस्टर्ब भइभएको कुरा पनि हामीले उहाँ समक्ष राख्यौँ र हामीले स्पेसल रिक्वेस्ट गऱ्यौँ कि यो नेसनल हाइवे 10लाई कुनै पनि सेन्ट्रल एजेन्सीमा ट्रान्सफर गरिदिया जाओस् ताकि त्यसलाई मेन्टेनेन्सको निम्ति सिक्किमले गुहार्ने सिक्किमले एप्राइज गर्ने सिक्किमले भन्ने जग्गा यदि युनियन गभर्मेन्टसँग छ भनेदेखि हामीलाई पनि सजिलो हुन्छ अनि हामीले पनि यो कुरालाई सजिलैसँग एप्राइज गर्न सक्छौँ भन्ने कुरालाई अघि राखेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ त्यो सँगसँगै नेसनल हाइवे 310 जुन चाहिँ गान्तोकदेखि लिएर इन्डो चाइना बोर्डर जुन अघि मैले भने डिफेन्स मिनिस्टर साहबसँग जुन बात भएको थियो त्यसलाई हामीले फेरि रिपिट गरेर नरेन्द्र मोदीज्यूको अघि पनि हामीले यो कुरालाई हामीले राखेका छौँ स्पेसली लाचेन अनि नर्थ सिक्किम जति जाने बाटो छ लाचेन लाचुङ चुङथाङ मङ्गन यो सबै स्ट्रेचेसहरूमा स्पेसली ध्यान दिनुपर्ने किनकि यसलाई नेसनल सेक्युरिटीको लेन्समा पनि हामीले हेर्नुपर्छ भन्ने कुरालाई हामीले अघि राख्दै हामीले बतायौँ र यो सँगसँगै हामीले सिक्किम आज 22 राज्य बन्नेको अब 50 वर्ष पुग्न लागेको छ र यो हाम्रो गोल्डन जुबली हो र यसलाई अझै एसकेएम सरकारले यो गोल्डन जुबली सुरु गोल्डन यो 50th इयर सुरु भएपछि हामीले सिक्किमलाई सुनौलो अनि समृद्ध बनाउने जुन कमिटमेन्ट हामीले इलेक्सनको टाइममा लिएर आएका थियौँ त्यसलाई अझै अघि बढाउनुको निम्ति हाम्रो जुन कमिटमेन्ट छ त्यसलाई सुरुवात दिनको निम्ति अनि सिक्किमलाई फेरि एउटा नयाँ आयाममा लैजानको निम्ति हामीले प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूलाई पनि सेलिब्रेसनको निम्ति हामीले सम्माननीय मुख्यमन्त्री महोदयले उहाँलाई इन्भाइट गर्नुभएको छ र उहाँले पोजिटिभली रेस्पोन्ड गर्नुभएको छ उहाँले डेट मिलाएर सिक्किम भ्रमण गर्ने उहाँले बताउनु भएको छ हामी विश्वस्त छौँ उहाँले पक्कै पनि भ्रमण गर्नुहुन्छ किनकि एनडिए सरकार आएदेखि तपाईँहरूलाई थाहा छ सबैलाई थाहा भएको कुरा हो एनडिए सरकार आएदेखि नेता युनियन मिनिस्टर्सहरूको भ्रमण अनि प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूको भ्रमण केवल सिक्किममा मात्र होइन एन्टायर नर्थ इस्टर्न स्टेटमा नै यसको फ्रिक्वेन्सी अझै धेरै बढेर गएको छ र उहाँहरूकोमा एउटा उहाँहरूको भनाइ छ कि हरेक मन्त्री हरेक 3 महिनामा एकपल्ट उहाँहरू नर्थ इस्टर्न स्टेट्स पुग्नुपर्ने र यहाँको सिचुएसन बुझ्नुपर्ने उहाँहरूको बिचमा त्यो उहाँको त्यो एउटा एनडिए गभर्मेन्टले ठानेको यो कमिटमेन्ट छ र हामीलाई हामी यसै कारणले विश्वस्त छौँ कि नरेन्द्र मोदीज्यू उहाँ पक्कै आउनुहुन्छ र यो बिचमा हामीले युनियन मिनिस्टर फर जलशक्तिको युनियन मिनिस्टरलाई हामीले श्री सिआर पाटिलज्यूलाई हामीले भेट्यौँ र त्यो भेट्दाखेरि मैले स्पेसली यसलाई किन पछि राखेँ भने यसको चाहिँ हामीलाई रिजल्ट पनि आएको छ हामीले जलशक्ति मन्त्रीलाई हामीले भेट्यौँ र त्यो समयमा जलशक्ति मन्त्री हामीले 25 तारिक भेट्यौँ र 25 तारिक भेट्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि एउटा कमिटी कन्स्टिट्युट गरिनुपर्छ जुन चाहिँ कमिटीले चाहिँ आज टिस्टामा भएको क्षति मात्र नभएर टिस्टाको जुन कोर्स चेन्ज भएको छ जुन प्रकारले टिस्टामा आज एन्टायर चेन्जेस आएको छ त्यसको पनि स्टडी गर्नुपर्छ र यसमा भएको नोक्सानीको विषयमा पनि जलशक्तिले यसको स्टडी गर्नुपर्छ
उहाँले रिक्वेस्ट गर्नु भएको थियो र त्यही अनुरूप नै इन्जिनियर इन्भेस्टिगेसन सर्कलबाट गान्तोकबाट उहाँ मेम्बर सेक्रेटरी हुनेछ। यहाँ हाम्रो कपी छ, अहिले तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुनेछ। र यसको विशेष यो कमिटीको विशेष के रहेको छ त उहाँको एजेन्डा भन्दाखेरि कम्पेयर लङ्गिट्युजनल एन्ड लेटरल प्रोफाइल्स अफ द रिभर प्री एन्ड पोस्ट इभेन्ट। इभेन्ट भनेपछि तपाईँको 3 तारिक र 4 तारिक अक्टोबर 2023 जुन फ्लड भएको छ त्यो इभेन्टको प्री र पोस्ट यसले हेरेर यसको सिल्टेसन टिस्टा रिभरको सिल्टेसनको विषयमा स्टडी गर्नुपर्ने हुनेछ र सजेस्ट रिमेडियल मेजर्स टु इम्प्रुभ च्यानल कन्भेयन्स। यसको रिमेडियल अब के छ तपाईँहरूलाई थाहा छ, मल्लीमा लगभग 40-50 फुटभन्दा बेसी टिस्टा नदी माथि आएको छ, त्यसको कारणले गर्दाखेरि आज अनेकौँ ठाउँहरूमा यसको क्षति भइरहेको छ। भर्खरै मात्र आज म वेस्टबाट आउँदै गर्दा मैले देखेँ मल्ली बजार जाने जुन यता पुलिस स्टेसनबाट मल्ली बजार जाने जुन रोड छ त्यो पनि आज यही कारणले गर्दाखेरि टिस्टा रिभर माथि आएको कारणले गर्दा त्यो रोड पनि आज छैन, त्यो पनि बगाएको छ। र अर्को एजेन्डा उहाँको स्पेसल यो के छ भन्दाखेरि एनी अदर मेजर्स विच द कमिटी मे कन्सिडर नेसेसरी फर मिटिगेटिङ द ड्यामेज कस्ट टु द रिभर ब्याङ्क्स एन्ड प्रोटेक्टिभ वर्क्स। र यो विषयमा उहाँहरूले काम गर्नुहुनेछ र यसमा हाम्रो स्टेट गभर्मेन्टले एसिस्ट गर्नुपर्नेछ, यसमा हाम्रो स्टेट गभर्मेन्टले पूर्ण रूपमा उहाँहरूलाई एसिस्ट गर्नुहुनेछ। र यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय उहाँ आफै गएर जलशक्ति मन्त्रालयमा यो विषय राख्नुको अनुरूप हो र यसको विषयमा अब स्टडी हुनेछ। यसमा केवल सिक्किमलाई मात्र फाइदा होइन, यो टिस्टा बेल्टमा गएको जहाँ जहाँसम्म पनि क्षति भएको छ यो सबैको यसमा आउनेछ र स्टडी हुनेछ र हामी विश्वस्त छौँ यो स्टडीको बादमा हामीलाई केही न केही रिमेडी हामीले पाउँछौँ। किनकि हामीले प्रपोज गरेका छौँ कि टिस्टा रिभरलाई डिसिल्टेसन गर्नुपर्छ, तर डिसिल्टेसन गर्नको निम्ति कस्तो टेक्नोलोजी चाहिन्छ, कुन लेभलमा गर्न सकिन्छ, त्यसको एक्सपेन्सेस कस्तो हुन्छ, यो हामीले सेन्ट्रल गभर्मेन्टसँग हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ र त्यही अनुरूप 2 दिनभित्रमा 25 तारिक भेटेपछि 27 तारिक यो कमिटी फर्म हुनु भनेको सेन्ट्रल गभर्मेन्ट आज स्टेट गभर्मेन्टसँग कति राम्रो कोअर्डिनेसनमा छ भन्ने कुरालाई प्रुफ गर्छ। र आज हामीले सेन्ट्रल गभर्मेन्टलाई हामीले उहाँहरूसँग राम्रो समन्वय राख्नुको हाम्रो एउटै मात्र उद्देश्य हो कि हामी चाहन्छौँ सिक्किम अनि सिक्किमे जनताको निम्ति काम हुनुपर्छ र सिक्किम अनि सिक्किमे जनताको काम हुनको निम्ति हामी यो कोअर्डिनेसनलाई हाम्रो यो जुन समन्वय छ सेन्ट्रल गभर्मेन्टसँग यसलाई अझै सशक्त बनाएर लैजाने। यसै गरी 25 जुनको दिन हामी श्री जेपी नड्डाज्यूलाई भेट्यौँ र उहाँलाई भेटेपछि स्पेसली हाम्रो जुन अपकमिङ अहिले बनिँदै गरेको जति पनि हस्पिटलहरू छ तपाईँहरूलाई थाहा छ लास्ट 5 इयर्समा हामीले हेल्थ सेक्टरमा एसकेएम गभर्मेन्टले धेरै काम गरेको छ, यसलाई अझै सशक्त बनाउनको निम्ति नाम्चीमा एउटा हस्पिटल बनिँदैछ, सिङतामा अर्को हस्पिटल बनिँदैछ, यसको निम्ति पनि हामीले उहाँलाई एप्राइज गरेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ कि यसमा उहाँहरूले अझै हामीलाई सहयोग पुर्याइदिनु हुन। र श्री नितिन गडकरीज्यूसँग 25 तारिक सम्माननीय मुख्यमन्त्री महोदयको भेटघाट भयो र त्यो दिन उहाँले फेरि NH10 जुन PM हामीले रिक्वेस्ट गरेका थियौँ त्यसलाई नै रिपिट गरेर फेरि त्यसलाई नेसनल एजेन्सीसम्म लगाइदिनु हुन उहाँले त्यो दिन पनि रिक्वेस्ट गर्नुभएको थियो। र स्पेसल हाम्रो फोकस यही थियो कि जो पनि आज रोड इन्फ्रास्ट्रक्चर सिक्किममा छ त्यसलाई अझै सशक्त बनाउने हामीले रिक्वेस्ट गरेका छौँ। र विभिन्न मन्त्रालयहरूमा जाने क्रममा श्री शिवराज सिंह चौहानज्यू जो आज एग्रिकल्चर मिनिस्टर हुनुहुन्छ उहाँसँग पनि भेटघाट भयो र हामीले हाम्रो स्टेट गभर्मेन्टले लास्ट 5 इयर्समा गरेको कुरालाई त एप्राइज गऱ्यौँ नै, त्यो सँगसँगै हामीलाई फार्मिङ कम्युनिटिजहरूको फाइदाको निम्ति सेन्ट्रल गभर्मेन्टबाट जो जति पनि सहयोग हुन्छ त्यो सहयोग विषयमा हामीले उहाँ समक्ष यो विषयहरू हामीले राख्यौँ। र विशेष गरी हामीले पूर्व भाइस प्रेसिडेन्ट साहबसँग पनि हाम्रो भेटघाट भयो र अरू विभिन्न मन्त्रालयमा पनि हाम्रो भेटघाट भएको छ र त्यो भेटघाट भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई म बताउन चाहन्छु, सम्पूर्ण सिक्किमे जनसमुदायलाई बताउन चाहन्छु कि आज सेन्ट्रल गभर्मेन्टले हामीले मागेको मागलाई एफेक्टिभली अघि बढाउनु हुँदैछ। जस्तै नेसनल हाइवेको कुरा छ, नेसनल हाइवेको कुरा मैले प्रेसिडेन्टको अभिभाषणलाई समर्थन दिने समयमा
मैले पनि लोकसभाको फ्लोरबाट मैले रिक्वेस्ट गरेको छु सेन्ट्रल गभर्नमेन्टलाई कि NH-10 अब कुनै पनि सेन्ट्रल एजेन्सीलाई दिया जाओस् ताकि हामीलाई भोलिको दिनमा कोअर्डिनेट गर्नु सजिलो होस् र किनकि सिक्किमको लाइफलाइन हो सबैभन्दा सर्टेस्ट रुट हो र यो रुट क्लियर रहनुपर्छ भन्ने मैले पनि रिक्वेस्ट गरेँ मैले अघि तपाईँहरूलाई बताइहालेँ जहाँ जहाँ पनि सिएम साहब जानुभयो रिलेटेड मन्त्रालयमा हरेक मन्त्रालयमा त भन्ने कुरा आएन प्राइम मिनिस्टर साहबलाई अनि नितिन गडकरीज्यूलाई अनि अरू रिलेटेड डिपार्टमेन्टहरूमा जाँदा उहाँले यही कुरालाई उहाँले रिक्वेस्ट गर्नुभएको थियो र त्यही अनुरूप एउटा आउँदो 8/07/2024 दिन 8 July 2024 दिन 3 PM स्टेट PWD वेस्ट बेङ्गाल सिक्किम अनि इरिगेसन डिपार्टमेन्ट सेन्ट्रल गभर्मेन्टको बिचमा एउटा मिटिङ हुन गइरहेको छ यो मिनिस्ट्री अफ रोड ट्रान्सपोर्ट एन्ड हाइवे को उहाँको समन्वयमा यो मिटिङ हुन गइरहेको छ र यो मिटिङ चाहिँ के को हुनेछ भन्दाखेरि स्पेसिफिकली उहाँले एजेन्डा नै उहाँले यहाँनिर तयार गर्नुभएको छ कि सिग्निफिकेन्स जुन सिलिगुडीदेखि रम्फू सेक्सनको सिलिगुडीदेखि रम्फू सेक्सनको जुन NH-10 छ त्यसको सिग्निफिकेन्स अनि अहिलेको प्रेजेन्ट कन्डिसनको विषयमा त्यो मिटिङले डिस्कसन गर्नेछ र फ्याक्टर्स कुन कुन फ्याक्टरहरूले आज NH-10 NH-10 कमजोर हुनुको निम्ति के फ्याक्टर्स हो जस्तै हामीले बारम्बार यो कुरा उठाउँदैछौँ जुन ड्याम बनिएको छ त्यसको प्रोटेक्टिभ वर्क भएको छैन त्यो प्रोटेक्टिभ वर्क नभएको कारणले गर्दाखेरि जुन ड्यामेजेसहरू आज हुँदैछ त्यसको कारणले गर्दा पनि NH-10 आज यो मुस्किलहरू आउँदैछ भन्ने कुरा हामीले बारम्बार राखेका छौँ यो विषयमा पनि डिस्कसन हुनेछ र फर्दर सस्टेनेबल डेभलपमेन्ट अनि मेन्टेनेन्स अफ NH-10 निम्ति डिस्कसन हुनेछ इन एडिसन टु द्याट डिसिल्टेसन अफ टिस्टा रिभर बेड टु इन्क्रिज इट्स डिस्चार्ज क्यापासिटी यसको डिसिल्टेसनको विषयमा पनि डिस्कसन हुनेछ र यो विषयमा आउँदो फेरि भन्दैछु तपाईँलाई 8 July 2024 दिन वेस्ट बेङ्गाल डिपार्टमेन्टको PWD हाम्रो सिक्किम गभर्मेन्ट अनि रोड्स एन्ड ट्रान्सपोर्ट मिनिस्ट्रीको बिचमा एउटा मिटिङ हुन गइरहेको छ र यो पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय उहाँको भिजिटको कारणले गर्दा हो हामीले बारम्बार सिक्किम अनि सिक्किम सेन्ट्रिक कुरालाई लोकसभामा उठाएको कारणले गर्दा हो कि आज यो विषयहरूमा सेन्ट्रल गभर्मेन्टले सिरियसली लिएर यो विषयमा डिस्कसन हुँदैछ र मलाई लाग्छ यो हाम्रो पोजिटिभ सुरुवात हो आज सरकार बनिएको कति पनि भएको छैन हामीले सरकार बनिएको अब 1 महिना पुग्न जाँदैछ 10 तारिक होइन 10 तारिक इभिनिङमा ओट टेकिङ भएको अब 10 तारिक 1 महिना पुग्दैछ 1 महिनाभित्र हामीले जति एफेक्टिभली काम गर्न सक्यौँ हामीले गरेका छौँ र 4 तारिक जुन काउन्टिङ थियो स्पेसली लोकसभा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको निम्ति यो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको एन्टायर इन्डियाभरिकै इलेक्सन एकै दिनमा काउन्टिङ हुँदै थियो 4 तारिक 2 तारिक हाम्रो एसेम्ब्लीको भयो अनि 4 तारिक पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको भयो र पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको हामीले SKM पार्टीले जित हासिल गरिसकेपछि हामीले 2019-2024 जसरी नेसनल डेमोक्रेटिक एलायन्स BJP लेड नेसनल डेमोक्रेटिक एलायन्ससँग हामी थियौँ योपालि पनि BJP लेड नेसनल डेमोक्रेटिक एलायन्सको साथमा नै हामी छौँ हामीले त्यही दिन हामीले त्यसलाई निर्णय लियौँ हाम्रो माननीय पार्टी अध्यक्ष श्रीमान प्रेम सिंह तामाङज्यूले यो इन्फर्म गरेपछि 5 तारिक लगत्तै म दिल्ली पुगेर इभिनिङमा PM आवासमा उहाँको अफिसियल रेसिडेन्समा मैले NDA मिटिङ पनि हामीले मैले एटेन्ड गरेँ र प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूलाई नै फेरि पनि लिडर अफ द हाउस NDAले छान्ने निर्णय लियौँ र त्यसमा SKM पार्टीले कुनै पनि बिना शर्त कुनै पनि शर्त बिना आज नेसनल डेमोक्रेटिक एलायन्सलाई सघाउने निर्णय लिएको हो यसमा कुनै प्रकारको शर्त हामीले राखेको छैनौँ कुनै प्रकारको कन्डिसन छैन धेरै पार्टीहरूले सायद कुनै कन्डिसन राखेर गऱ्यो भनेर हामीलाई एलिगेसन्स लाउँछ होला हामीले बिना शर्त गऱ्यौँ हाम्रो शर्त यति मात्र हो कि सिक्किम अनि सिक्किमे जनताको काम हुनु पर्यो र
र सिक्किम अनि सिक्किमे जनताको वेलफेयर र सेक्युरिटीको विषय जब आउँछ, वेलफेयर अनि सेक्युरिटी बोथ जब यो विषय आउँछ भनेदेखि त्यति बेला नेसनल डेमोक्रेटिक एलायन्सको लिडरसिपहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले लिड गरेको सिक्किम सरकारसँग पूर्ण रूपमा उहाँहरू उभिनेछ, हामीलाई पूर्ण विश्वास छ। र 5 तारिक एनडिए मिटिङ भयो, त्यसमा हामीले समर्थन जनायौँ एसकेएम पार्टीले। 7 जुनको दिन हामीले सेन्ट्रल हलमा पार्लियामेन्टको ओल्ड बिल्डिङ, अहिले संविधान सदन भन्छ त्यसलाई, त्यहाँको हामीले सेन्ट्रल हलमा हामीले नरेन्द्र मोदीज्यूलाई हामीले लिडर अफ दि हाउस इलेक्ट गऱ्यौँ। एन्टायर इलेक्टेड मेम्बर्स अफ दि एनडिए, बिजेपी अनि एनडिएको घटक दल जतिजना। 9 जुनको दिन नरेन्द्र मोदीज्यूले उहाँको क्याबिनेट मिनिस्टर्सहरूसँग उहाँले एज अ प्राइम मिनिस्टर फर दि थर्ड टर्म उहाँले ओथ लिनुभयो र यो ऐतिहासिक छ। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट मान्छे बस्छ, तर हामीले हाम्रो जियोग्राफीलाई पनि ध्यान दिनुपर्छ, हामीले हाम्रो टोपोग्राफीलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरालाई मैले सदनमा राखेको छु। यो किन राखेँ भन्दाखेरि जब पोलिसिस बनिन्छ, मेरो लास्ट 5 इयर्सको मेरो एक्सपिरियन्स हो, म स्ट्यान्डिङ कमिटी अफ रुरल डेभलपमेन्टमा पनि मैले बस्ने मौका पाएँ र त्यो ठाउँहरूमा बस्दाखेरि मैले के रियलाइज गरेँ भन्दा जतिवटा पनि पोलिसिसहरू बनिन्छ, जतिवटा पनि स्किम्सहरू बनिन्छ, त्यसमा प्रायः जस्तो जुन चाहिँ प्लेन एरिया छ त्यसलाई कन्सिडर गरेर पोलिसिसहरू बनाइन्छ भने हाम्रो हिमालयन रिजनलाई पोलिसिस बनाउँदाखेरि अलिक कम्ती, यादै नगरेको त भन्नु हुँदैन, मिल्दैन उहाँहरूले छ। जस्तै अब पिएमएवाई बनिँदाखेरि 120,000 चाहिँ प्लेन एरियाकोले पाउँछ, 130,000 चाहिँ हिमालयन रिजनकोले पाउँछ, अब त्यो 10,000को एक्स्ट्राले के गर्ने हो। अब यो प्रकारको सानो इन्टरभेन्सनल कुराहरूलाई मैले याद गरेर, जस्तै पिएमजिएसवाई रोड बनिन्छ, पिएमजिएसवाई रोडमा तपाईँले 22 mmको त्यो पनि कोल्ड मिक्स लाउनु पर्ने, अब हाम्रोमा 30 डिग्री त कहिले पुग्दैन, 30 डिग्री पुग्यो भने सबै घरभित्र लुक्छ, अब त्यस्तो जग्गामा कोल्ड मिक्स लाउँदाखेरि जहाँ चाहिँ मनसुन 5 to 6 months हुन्छ त्यो जग्गामा के कोल्ड मिक्स लाउनु के साँच्चै नै यो प्र्याक्टिकल्ली हुन्छ त भन्ने कुराहरू, यो विषयहरूलाई ध्यान दिनको निम्ति मैले स्पेसली हिमालयन रिजन्सहरूको निम्ति एउटा कमिटी गठन गरिदिया जाओस् भनेर मैले लोकसभामा कुरा राखेको छु, रिक्वेस्ट राखेको छु र यसलाई अझै अघि पर्स्यु गर्ने मेरो विचार छ र आउँदो 5 इयर्समा मलाई आशा छ यो विषयमा पनि केही काम हुन्छ। र सँगसँगै हामीले जति पनि सिक्किम अनि सिक्किमे जनसमुदाय विषय मुद्दाहरू छ त्यो मुद्दाहरूलाई अघि राख्ने हामीले कोसिस गरेका छौँ र आउँदो दिनमा पनि पूर्ण रूपमा सिक्किमेलाई नै हामी रिप्रेजेन्ट गर्नेछौँ लोकसभामा पनि, अनि जब युनियन गभर्मेन्टको कुरा आउँछ त्यहाँ पनि हामी राम्रो समन्वय बनाएर राख्ने र यो विषयहरूमा मैले तपाईँहरूलाई ब्रिफ गर्नु थियो र आउँदो दिनहरूमा स्पेसली तपाईँहरूको मार्फत हामी यो सबै कुराहरू सिक्किमे जनतासम्म हामी कुरा पुर्याइ नै रहनेछौँ र यो विषयमा पनि तपाईँहरू नै हुनुहुन्छ हामीलाई जनतासँग जोड्नुहुन्छ, जनता समक्ष हाम्रो कुराहरू पुर्याउनुहुन्छ र तपाईँहरूले नै हो मैले नेपाली भाषामा मैले ओथ लिएको पनि सारा सिक्किमे जनसमुदायसम्म पुर्याइदिनु भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि हाम्रो भाषा यदि लोकसभामा बोल्न सकिन्छ भने हामीले त्यो भाषालाई अझै प्रचलित बनाउने हाम्रो कोसिस रहनुपर्छ र जहाँ जहाँ पनि हामीले हाम्रो भाषा बोल्ने मौका पाउँछौँ हामीले हाम्रो भाषा बोल्नुपर्छ किनकि यो भाषा चाहिँ केवल एक भाषा होइन, यो भाषा हाम्रो चिनारी पनि हो, यसले हामीलाई आइडेन्टिटी पनि दिन्छ र आज यो भाषा 8 सेड्युलमा भएको कारणले गर्दाखेरि आज हामीलाई कसैले पनि कुनै पनि जग्गाको मान्छेले हामीलाई भारतभित्र कसैले हामीलाई औँला ठहराउनु सक्दैन र यो कुरालाई हामीले मनमा राखेर यो कुरालाई कन्सिडर गरेर मैले स्पेसली मैले नेपाली भाषामा नै मैले अफर्मेसन दिने मैले निर्णय लिएँ र यो मेरो दोस्रो पल्ट नेपाली भाषामा गरेको हो र यो मौका दिनुभएकोमा म सिक्किमे जनसमुदायप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। र डाक्टर इराम सुब्बा जो माननीय एमपी लोकसभा सिक्किमबाट हुनुहुन्छ उहाँले आफ्नो कुराहरू राख्नुभयो र यो ऐतिहासिक कुरा जुन उहाँले राख्नु भएको छ विगतको 1 महिनामा र उहाँको आफ्नो पर्फर्मेन्स पनि यहाँनिर फेस गर्नुभयो तपाईँहरूको माध्यमबाट सम्पूर्ण सिक्किमे जनतालाई र यसबाट
हाम्रो एक त जुन केन्द्रसँगको सुमधुर सम्बन्ध पनि उहाँले वर्णन गर्नुभयो र उहाँले जुन प्रकारले पहिलोचोटि उहाँले जुन आफ्नो अभिभाषण राख्ने मौका पाउनुभयो त्यहाँनिर हेर्नु भने धेरैवटा सानो सानो दलहरू थिए एक एकवटा एमपी भएको त्यसमा लगभग योपालि 52-53 जनाले बोल्ने मौका पाउनुभयो त्यसमध्येमा उहाँले पनि योपालि मौका पाउनुभयो त्यो मौका चाहिँ विशेष गरेर सम्माननीय मुख्यमन्त्रीज्यूको जुन केन्द्रसँगको तालमेल अहिलेसम्मको हाम्रो एनडिएसँगको मजबुत जुन हाम्रो एउटा सम्बन्ध छ त्यो कारणले गर्दा सम्भव भएको र उहाँले एउटा जटिल विषयमा जुन केन्द्र अनि जुन लोकसभाभित्र राख सदनभित्र अन रेकर्ड राख्नुभयो त्यो जुन चाहिँ हाम्रो हाइवेको इस्यु छ त्यसलाई राख्नुभयो त्यसको त्यसको बादमा जुन एउटा अन पार्लियामेन्ट अनि पार्लियामेन्टदेखि बाहिर पनि जुन सम्माननीय मुख्यमन्त्रीज्यूको भ्रमण थियो एउटा इन्ट्रोडक्टरी भ्रमण थियो त्यसमा सम्पूर्ण केन्द्रीय मन्त्रीहरूसँग भेटघाट गरेर साथसाथमा देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग भेट गरेर सिक्किमको विशेष मुद्दाहरूलाई उहाँहरूले राख्नुभयो र त्यो डेलिगेसनले जुन मुद्दाहरू राखेपछि तत्काल त्यसको रिजल्टहरू पनि देखेका छौँ हामीले यसले स्पष्टसँगले बुझिन्छ कि हाम्रो जुन केन्द्रसँगको रिश्ता सुमधुर भएको छ र पाँच वर्षमा विभिन्न आक्षेपहरू आए विपक्षीहरूबाट किन मुख्यमन्त्री चाहिँ विशेष गरेर दिल्ली गइरहन्छ के कारण छ दिल्ली भ्रमण गर्ने कुराहरू विभिन्न प्रश्नहरू तेर्साउने गर्थ्यो त्यो अनैतिक प्रश्नहरू तेर्साएको थियो तर अहिले गएर चाहिँ जुन उहाँ दिल्ली भ्रमण गर्नुभयो विभिन्न राज्यहरूको भ्रमण गर्नुभयो त्यहाँको मुख्यमन्त्रीहरूसँग एउटा समन्वयक सम्बन्ध गाँस्नु भयो त्यो सम्बन्धको कारणले गर्दा आज एउटा राम्रो कन्ट्याक्ट सम्माननीय मुख्यमन्त्रीज्यूले केन्द्रसँग इस्ट्याब्लिस गर्नुभएको छ त्यसको साथसाथमा जुन प्रकारले केन्द्रका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू त्यसरी नै होम मिनिस्टर डिफेन्स मिनिस्टर र अन्य मन्त्रीगणले जुन प्रकारले सम्माननीय मुख्यमन्त्रीज्यूलाई समय दिएर सिक्किमको विषयमा वार्तालाप गर्नुभयो त्यसबाट नि स्पष्ट बुझिन्छ कि उहाँहरूको चासो सिक्किमप्रति सिक्किमे जनतालाई हित गर्ने सिक्किमे जनतालाई कल्याण गर्ने पनि हामी स्पष्टसँगले बुझ्न सक्छौँ र यसको साथसाथमा जुन विस्तृत रूपमा हाम्रो डक्टर इन्द्रहाङ सुब्बाले राख्नुभयो र अबदेखि उता जति पनि किन भन्दाखेरि यहाँनिर एउटा न्यारेटिभ अपोजिसनले यस्तो खालको बिल्ड गर्यो किन भन्दाखेरि सबैभन्दा बेसी अहिलेसम्मको रेकर्ड हेऱ्यो भने कुनै पनि पार्लियामेन्टेरियनले डक्टर इन्द्रहाङ सुब्बाज्यूले धेरै कुराहरू उठान गर्नुभयो विगतको पाँच वर्षमा जब जब मौका पाउनुभयो उठेर सिक्किमको मुद्दाहरूको त्यहाँनिर राख्ने उहाँले कोसिस गर्नुभयो राख्नु पनि भयो किन भन्दाखेरि सानो दललाई त्यस्तो मौका मिल्दैन तर उहाँले आफ्नो कन्ट्याक्टको बलबुदामा त्यसरी नै सम्माननीय मुख्यमन्त्रीज्यूको एउटा रिलेसनको कारणले गर्दाखेरि चाहिँ उहाँले धेरैवटा कुरा उठान गर्दै गर्दै पनि एउटा गलत न्यारेटिभ विपक्षीले राखेको थियो तर त्यो न्यारेटिभहरू गलत पनि भएको छ किन भन्दाखेरि जुन प्रकारले हामीले मत पाएको छौँ गत चुनावमा र आउँदो दिनहरूमा पनि हामी यसरी जुन प्रकारले हामी किनभने बेसी एडभर्टिजमेन्ट गर्दैनौँ सम्माननीय मुख्यमन्त्रीज्यूले पनि भन्नुहुन्छ काम गरौँ बेसी एडभर्टिजमेन्ट नगरौँ तर अबदेखि उपरान्त हामी जब जब उहाँ सदनमा बोल्नुहुन्छ सदनमा बोलेर सिक्किम फर्किनुहुन्छ त्यसरी नै मुख्यमन्त्रीको भ्रमण हुन्छ त्यसपछि हामी तपाईँहरूको माध्यमबाट सिक्किमे जनतालाई हामीले गरेको कामहरूको विवरण दिन्छौँ भनेर म आजदेखि यहाँ आज यो भन्नु पनि चाहन्छु र त्यसरी नै सिक्किमे जनतालाई सम्माननीय मुख्यमन्त्रीज्यू अनि हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट यो पनि भन्न चाहन्छौँ कि अहिले मनसुनको सिजन छ र हामीले आइएमडीको वार्निङ्सहरू हेरिरहेका छौँ त्यसले यो हेर्दाखेरि आउँदो दिनहरूमा अझै व्यापक रूपमा वर्षायाम हुने हामीले देखेका छौँ र त्यही कारणले गर्दाखेरि हामी सम्पूर्ण सिक्किमे जनतालाई एकदमै सतर्क रहने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ अननेसेसरी तपाईँहरू ट्राभल नगर्नुहोस् र सिक्किमे जनताको हितमा कुनै त्यस्तो परिस्थिति पऱ्यो भने सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पिएच गुलेज्यू लगायत सरकार एकदम तैनात छ र तपाईँहरूको निम्ति हामी तत्पर भएर हामी कुनै पनि सेवाको निम्ति हामी खडा छौँ त्यस्तो विपद घडी परेमा त्यस्तो नआओस् तर त्यस्तो परेको खण्डमा इमर्जेन्सीको खण्डमा तपाईँहरूले सम्बन्धित निकाय एसडिएम बिडिओलाई सम्पर्क गर्ने हामी आह्वान गर्न चाहन्छौँ त्यसको साथसाथमा आउँदो 10 तारिक बुर्तुक समष्टिको एउटा विजय उत्सव अर्थात् भिक्ट्री सेलिब्रेसन हुन गइरहेको छ सम्माननीय मुख्यमन्त्रीज्यू अन्य भिक्ट्री सेलिब्रेसनहरू कहीँ पनि जानु भएन तर बुर्तुकलाई विशेष स्नेह दिँदै माया दिँदै त्यस दिन त्यहाँनिर रेसिखाङ ग्राउन्डमा 10 तारिकको दिन उपस्थित रहनुहुनेछ र तपाईँहरूको माध्यमबाट सम्पूर्ण सिक्किमे जनता लगायत बुर्तुक निर्वाचन क्षेत्र साथसाथमा यो बुर्तुकको छेउछाउमा जति पनि निर्वाचन क्षेत्रहरू हुनुहुन्छ गान्तोक सियारी तपाईँको मार्ताम रुम्तेक गान्तोक त्यसरी नै आरिथाङ तादुङ
यो निर्वाचन क्षेत्रहरुको जनतालाई विशेष गरेर त्यस दिन भेला भएर माननीय मुख्यमन्त्रीजीको सम्भाषण सुनिदिने हामी अनुरोध गर्न चाहन्छौँ किनभने चुनाव जितेपछि हामीले कुनै पनि पार्टीको कार्यक्रम त्यस्तो बृहत रूपमा गरेको छैनौँ विशेष त माननीय मुख्यमन्त्रीजीको पहिलो यस तपाईँको पार्टीको पार्टीगत कार्यक्रम हुनेछ र त्यो हामीले विशेष मानेको छौँ र त्यस दिन माननीय मुख्यमन्त्रीज्यूले सिक्किमे जनताको निम्ति विभिन्न घोषणाहरू गर्ने र चुनाव सम्बन्धी उहाँले विश्लेषण कुराहरू र उहाँले सम्पूर्ण जनतालाई धन्यवाद दिने हामीले निधो पाएका छौँ त्यसर्थ सम्पूर्ण सिक्किमे जनतालाई तपाईँहरूको माध्यमबाट त्यस अनुष्ठानमा भेला भइदिने हामी विनम्र निवेदन गर्दै आजको यो पत्रकार सम्मेलनी अन्त गर्न चाहन्छु तपाईँहरूको कुनै प्रश्न छ भने प्रश्न राख्न सक्नुहुनेछ तपाईँहरूले कसलाई प्रश्न राख्नुहुन्छ तपाईँहरूले सम्बोधन गरेर राख्न सक्नुहुनेछ क्वेसनबाट थालौँ है जुन चाहिँ एनएच टेनको विषय छ हामी एकदमै अप्टिमिस्टिक छौँ र यसमा कतिजनाले अब नेरेटिभहरू सोसियल मिडियामा कति कुरा गर्छ होला कि बङ्गाल गभर्मेन्टसँगको टक्कर हेनतेन भन्ने कुराहरू पनि कति ठाउँमा पढ्न पाउँदैछु यसलाई त्यो पर्सपेक्टिभमा हेर्नु गलत हो हामी भन्दैछौँ कि इन्टर स्टेट चल्ने एनएच हो यसले बङ्गाललाई पनि फाइदा गराउँछ र सिक्किमको त लाइफलाइन हो त्यसमा कुरै आउँदैन भनेपछि यो बङ्गाल गभर्मेन्ट र सिक्किम गभर्मेन्ट बिचको टक्कर होइन तर यसलाई चाहिँ हामीले कस्तो पाराले हेर्नुपर्छ भन्दा यो चाहिँ विन विन सिचुएसनमा हुन्छ बोथ सेन्ट्रल बोथ स्टेट गभर्मेन्ट अफ वेस्ट बङ्गाल एन्ड स्टेट गभर्मेन्ट अफ सिक्किम र यसले गर्दा मेरो म यति चाहिँ अप्टिमिस्टिक छु कि बङ्गाल गभर्मेन्टले पनि उहाँहरूले पनि मान्नुहुन्छ र सेन्ट्रल गभर्मेन्टले त तपाईँलाई थाहा छ जुन रेस्पोन्स हामीले पायौँ इन प्रिन्सिपल उहाँहरूले मानेकै हो भन्दा पनि हुन्छ यदि उहाँहरू यसमा सिरियस नहुनु हो भने यो मिटिङ कल गर्ने उहाँहरूको कुनै जरुरत हुने थिएन उहाँहरूले कन्सिडर गर्ने पनि थिएन सेकेन्ड जुन माइनोरिटी एफियर्सको छ माइनोरिटी एफियर्समा अब हाम्रो धेरैवटा यहाँ डिपार्टमेन्टहरूको तल मिनिस्ट्रीसँग तल मिनिस्ट्रीमा अर्कै उहाँहरूको प्यारेन्ट मिनिस्ट्री हुन्छ र यहाँनिर अर्कै हुन्छ जस्तै हाम्रो इक्लेसिस्टिकल डिपार्टमेन्टको उहाँलाई माइनोरिटी मिनिस्ट्रीसँग जोड्नुपर्ने हुन्छ त्यस्तो गर्दाखेरि जुन माइनोरिटी एफियर्समा मोनास्टिक स्कुल्सहरूको मैले कुरा गरेँ यसमा हामीलाई स्पेसल प्रावधान नभनौँ है त्यसमा हामीलाई स्पेसल कन्सिडरेसन गरेर किनकि हाम्रोमा अलरेडी ओल्ड मोनास्ट्रिजहरू पनि छ र मोनास्टिक स्कुलहरू पनि छ र हाम्रो कल्चरमा अलरेडी बुद्धिस्ट धर्म छ जुन कल्चर हामी आज पनि मान्छौँ जुन धर्म आज पनि हाम्रो सिक्किमे जनताले मान्छ र उहाँहरूलाई स्पेसल प्रोभिजनको निम्ति माइनोरिटी एफियर्सबाट मोनास्टिक स्कुल्सहरू पनि मा पनि हेल्प गरिदिया जाओस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ जसमा उहाँले पोजिटिभली रेस्पोन्ड गर्नुभयो भने एउटा हस्पिटल जुन भनिँदैछ सिङ्काममा यसको विषयमा हाम्रो मन्त्री साहबले त बात गर्नुभयो नै भयो हाम्रो सम्माननीय मुख्यमन्त्री उहाँ जानुहुँदाखेरि पनि हामीले कुरा सम्माननीय मुख्यमन्त्री महोदयले यसको विषयमा कुरा राख्नु भएको छ र हामी विश्वस्त छौँ कि यो हस्पिटल बन्नमा कुनै प्रकारले पनि यो रोकिने छैन माइनोरिटी एफियर्सले हामीलाई यसमा सहयोग गर्नुहुन्छ जहाँसम्म पावरको विषय छ हामी हरेक नेता भेट्दाखेरि प्राइम मिनिस्टरदेखि लिएर
यसमा अघि त मैले स्पेसिफिक एउटा मिनिस्ट्री भेट्दाखेरि त्यो मिनिस्ट्रीमा के कुरा भयो भन्ने मैले विस्तृत जानकारी दिएँ भने मैले जो पनि बिजेपी लेड एनडिएको जति पनि नेताहरू हामीले भेट्यौँ त्यसमा प्राइम मिनिस्टर मोदीदेखि लिएर हामीले पावर मिनिस्टरसम्म कुरा गर्दाखेरि हामीले हाम्रो पावर जुन सर्टेज भएको छ र जुन प्रकारले हाम्रो पावर जेनेरेसनको निम्ति हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्टहरू थियो त्यो ठप्प भएको कुरा हामीले उहाँहरूलाई जानकारी दिएका छौँ र त्यसमा जुन एसेसमेन्ट रिपोर्टको कुरा मैले गरेँ त्यो एसेसमेन्ट रिपोर्टमा पनि यसको जानकारी छ जसमा कि सिक्किमको रेभेन्यू लस कति भएको छ भन्ने कुरा पनि त्यसमा बताइएको छ र अझै हामी यसलाई पर्स्यु पनि गर्नेछौँ र हरेक मिटिङमा हामीले पावर लसको विषयमा अनि आज जुन प्रकारले रेभेन्यू लस भएको छ र त्यसमा अझै पावर किन्दाखेरि जुन एडिसनल रेभेन्यू लस हुँदैछ हाम्रो त्यो विषयमा पनि हामीले पूर्ण रूपमा उहाँहरूलाई जानकारी दिएका छौँ। सम्माननीय मुख्यमन्त्री महोदयले यस विषयमा विस्तृत रूपमा उहाँहरूलाई बताउनु भएको छ। लिम्बू तामाङ समुदायले कहिले न्याय पाउने है फेस एप्रोच के हुनेवाला छ? पहिलाको एप्रोचले काम नगरे जस्तो देखिँदैछ। पहिलाको कुन चाहिँ एप्रोच? पहिलाको थुप्रै डेलिगेसनहरू गएको थियो होइन, त्यो कुराले आजसम्म के फुस ल्याएको भयो? ए ओके, फर्स्ट कुरा त त्यो डेलिगेसन हामी गयौँ त्यसमा एउटा मात्र मुद्दा थिएन, हामीले लेफ्ट अफ कम्युनिटिजको विषयमा पनि हामीले कुरा राख्यौँ र यसलाई पनि हामी अघि बढाउनेछौँ भने लिम्बू तामाङको विषयमा मैले बारम्बार मैले यो कुरालाई अन रेकर्ड पनि मैले राखेको छु र तपाईँहरूको मार्फत पनि मैले यो कुरालाई जनता समक्ष विशेष गरी लिम्बू तामाङ समुदाय समक्ष मैले पुर्याउने मैले कोसिस गरेको छु र यो विषयमा डिलिमिटेसन अनिवार्य छ। अब यो सिक्किमे जनतालाई थाहा भइसक्यो 2019 अघि डिलिमिटेसनको कुरा कसैले गर्न मान्दैनथ्यो किनकि उहाँहरूले जनतालाई एजुकेट गर्नुमा उहाँहरूले कहिले विश्वास गरेन। तपाईँहरू धेरैजना सिनियर जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँले एउटा तपाईँले यस्तो खालको प्रेस कन्फरेन्स तपाईँहरूलाई थाहा छैन जसमा चाहिँ डिलिमिटेसनको कुरा गरोस्, किनकि डिलिमिटेसनको कुरा उहाँहरूले किन गरेन भन्दाखेरि पहिला 2006 डिलिमिटेसनमा उहाँहरूले मिस्टेक गरेको थियो। यो कुरा म बारम्बार उजागर गर्न चाहदिनँ तर गर्नुपर्छ, रियालिटी यो हो। तर जब नेक्स्ट डिलिमिटेसन हुन्छ हामीले जुन कोअर्डिनेसन आज सेन्ट्रल गभर्मेन्टसँग राखेका छौँ जुन एउटा गुडविल हामीले सेन्ट्रल गभर्मेन्टसँग राखेका छौँ हामी विश्वस्त छौँ लिम्बू तामाङले न्याय पाउँछ र यसको निम्ति सेन्ट्रल गभर्मेन्टमा जति पनि काम गर्नुपर्नेछ र हाम्रो स्टेट गभर्मेन्टले जे जति पनि गर्नुपर्नेछ त्यो स्टेट गभर्मेन्टले गर्नेछ र हाम्रो एप्रोच कि एउटै हो, हाम्रो एप्रोच जब लिम्बू तामाङले सिट पाउँछ त्यति बेला कसैलाई पनि न्याय हुनेवाला छैन, कसैलाई पनि अन्याय हुनेवाला छैन। म रिपिट गर्दैछु, कसैलाई पनि अन्याय हुनेवाला छैन, सबैलाई नै न्याय हुने प्रकारले नै लिम्बू तामाङले सिट पाउनेछ। यो हाम्रो बेसिक प्रिन्सिपल एसकेएम पार्टीको रहन्छ। कुन चाहिँ काउन्सिल? जुन चाहिँ एउटा हिमालयन काउन्सिल छ, सेपरेट एउटा हिमालयन काउन्सिल छ जो चाहिँ अहिले पनि त्यो फेल भएको हो कि? अनि अर्को प्रश्न चाहिँ मेरो के छ भन्दाखेरि यो 18 अगाडि यो चाहिँ चल्दै थियो हाम्रो नथुला ट्रेड अहिले बन्द भएको छ कोभिडदेखि त, यसलाई फेरि खोल्ने विषयमा चर्चाहरू भएको छ कि छैन? यसमा म तपाईँको सेकेन्ड क्वेसनमा फर्स्ट आउँछु त्यहाँदेखि फर्स्ट क्वेसनमा जाउँ है। सेकेन्ड क्वेसन तपाईँले जुन गर्नुभयो नथुलाको पासवे खोल्ने, यसमा हाम्रोबाट बारम्बार हामीले रिक्वेस्ट गरिरहेका छौँ। त्यति मात्र नभएर यो त इन्डो चाइना बोर्डरको कुरा भयो, हामीले इन्डो नेपाल बोर्डर जुन चिवा भन्ज्याङमा छ त्यसलाई पनि खोल्ने हाम्रोबाट कोसिस चलिरहेको छ र त्यसको निम्ति नयाँ हाइवे लानको निम्ति सिक्किमबाट हामीले रिक्वेस्ट दिइसकेका छौँ र सेन्ट्रल गभर्मेन्ट पनि यसमा पोजिटिभ हुनुहुन्छ र जुन नथुला ट्रेड आज बन्द भएको छ त्यसलाई पनि खोल्नको निम्ति एसकेएम गभर्मेन्टले सिक्किम सरकारले सकारात्मक पहल गर्नेछ। तपाईँको सेकेन्ड जुन भन्नुहुँदैछ यो सेकेन्ड जुन कमिटीको विषयको कुरा तपाईँले राख्नु भएको छ, यसको हिमालयन रिजनको विषयमा स्पेसिफिकल्ली जस्तै पार्लियामेन्टमा जुन प्रकारको स्ट्यान्डिङ कमिटीहरू हुन्छ, जस्तै कुनै पनि एउटा डिपार्टमेन्टको एउटा स्ट्यान्डिङ कमिटी हुन्छ, जस्तै अघि मैले रुरल डेभलपमेन्ट डिपार्टमेन्ट भने त्यसको स्ट्यान्डिङ कमिटी हुन्छ, त्यो स्ट्यान्डिङ कमिटीमा चाहिँ त्यो कमिटीले डिसाइड गरेर स्पेसिफिक इस्युजहरूमा त्यो कमिटीले डिस्कसन गरेर त्यहाँदेखि यसलाई पार्लियामेन्टलाई रिकमेन्ड गर्ने यसको चलन छ। त्यति मात्र नभएर जब जब बजेट आउँछ, बजेट आउँदाखेरि त्यो बजेट विषयमा पनि कमिटीमा डिस्कसन हुन्छ र कुनै कमी कमजोरीहरू छ भने
त्यो कमिटीले रिकमेन्ड गर्ने एउटा एउटा सिस्टम रहेको छ र त्यही प्रकारले हिमालयन रिजनको निम्ति पनि यदि यो प्रकारको पार्लियामेन्टले एउटा कमिटी बनाउन सक्यो भने या त फेरि कुनै पनि एउटा मिनिस्ट्रीको अन्तर्गत हिमालयन रिजनको निम्ति एउटा अलग्गै कन्सल्टेटिभ कमिटी पनि बनाउन सक्यो र त्यसमा डिस्कसन हुनु सक्यो भने डाइरेक्ट पोलिसिसहरूमा इन्टरभेन्सन गर्न सकिन्छ होला भन्ने चाहिँ मेरो विचार हो र यसलाई नै अघि बढाएर लैजाने हाम्रो कोसिस छ। काम गर्दैछ, कतिवटा यस्तो छ, एक दुईवटा इनिसिएटिभहरू पनि थियो, एक दुईवटा कमिटीहरू पनि थियो, त्यो कमिटीहरूमा स्पेसली स्पेसिफिक जस्तै क्लाइमेट चेन्ज एन्ड इन्भाइरोमेन्टको निम्ति धेरै काम गरेको इनिसिएटिभहरू छ। तर क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको निम्ति त काम भयो, यो लङ टर्म काम हो, राम्रो काम हो, यो हुनुपर्छ। तर हामीलाई अहिलेको पोलिसी इन्टरभेन्सन पनि त हुनु पऱ्यो। जस्तै एनएचटेनको कुरा आयो, अब एनएचटेन ठिक पार्नुको निम्ति हामीले क्लाइमेट चेन्जमा मात्रै काम गरेर त हुँदैन, हामीले काम गर्नु पऱ्यो एनएचटेनलाई अहिले नै त्यसलाई रिस्टोर गर्ने काम। र त्यसलाई रिस्टोर गर्दाखेरि कस्तो रोड बनाउने त त्यो चाहिँ पोलिसीले डिसाइड गर्छ नि। एनएचटेनको रोड कस्तो हुन्छ, टनल बेसी बनाएर राम्रो हुन्छ कि या त फेरि तपाईँले हट मिक्स युज गरेर राम्रो हुन्छ कि या त फेरि तपाईँले कोल्ड मिक्स युज गरेर आउँछ, यो चाहिँ पोलिसी इन्टरभेन्सन्समा आउँछ। र मैले जुन कुरा राखेँ यो चाहिँ यस्तो पोलिसी इन्टरभेन्सन्सहरूको विषयमा मैले कुरा राखेको, जो अरू कमिटीहरूले अरू इनिसिएटिभहरूले गर्दैछ द्याट इज वेल एन्ड गुड, त्यसमा हाम्रो पनि सपोर्ट छ, तर मैले चाहेको चाहिँ डाइरेक्ट इन्टरभेन्सन पोलिसिसमा होस्। म चाहिँ उहाँहरूको हाम्रो 12 कम्युनिटी जो हुनुहुन्छ उहाँहरूको हुने अझै पनि म पोसिबिलिटिज देख्छु। त्यही कारणले नै एसकेएम गभर्मेन्टले लास्ट 5 इयर्समा हामीले गर्नुपर्ने रेजोल्युसन पास गर्नुपर्ने काम भयो, जुम्बो टोली लाने काम भयो, यो कामहरू आज एसकेएम गभर्मेन्टले गरेको छ र सेन्ट्रल गभर्मेन्टबाट पनि यसलाई नकारात्मक रूपमा उहाँहरूले लिएको जस्तो मलाई लाग्दैन, उहाँहरूले यसलाई पनि पोजिटिभली नै हेर्नुभएको छ। र काहीँ टेक्निकल किन भन्दाखेरि एसकेएमले पूर्ण बहुमत पाएको छ, उता बिजेपी चाहिँ अलिकति हेल्थ राम्रो छ, यति बेला तपाईँहरूले उहाँहरूको पनि हेल्थ त राम्रै छ, त्यसमा हामी पनि छौँ। तर यति हो, अब हामीले मैले अघि पनि भने नि हामीले एनडिएलाई बिना शर्त चलाएको है, हामीलाई यो चाहियो त्यो चाहियो हामीले भनेन। हाम्रो शर्त एउटै मात्रै हो कि सिक्किमे जनताको आकाङ्क्षा पुरा हुनु पर्यो र त्यो आकाङ्क्षाहरूमध्ये सबैभन्दा ठुलो आकाङ्क्षा चाहिँ 12 जातिको ट्राइबल हुनु हो, लिम्बू तामाङले सिट पाउनु हो र सिक्किमे जनताको वेलफेयरमा अझै धेरै काम हुनु हो। यो आकाङ्क्षाहरू पुरा गर्नको निम्ति एनडिएले हामीलाई पक्कै चलाउनु हुन्छ। डिलिमिटेसन इज अ मस्ट, यसमा कसै कसैलाई पनि कन्फ्युजन छैन, अब त जनतालाई पनि कन्फ्युजन छैन किनकि हामीले त आम चुनावको दौरान मात्रै नभएर अगाडिदेखि नै जुन जनसभाहरू हुँदै थियो त्यो जनसभामा पनि मैले डिलिमिटेसनको विषयमा बारम्बार कुरा गरेको छु किनकि जनता सचेत हुनु जरुरी छ। र यो डिलिमिटेसनको बेसिस तपाईँको सेन्सस हुन्छ, यसमा अब सेन्ट्रल गभर्मेन्ट इज द वान टु टेक द कल है, उहाँले डिसिजन लिनुहुन्छ।
मलाई एउटा चाहिँ के आशा लागेको छ भन्दाखेरि जुन हाम्रो वुमेन रिजर्भेसन बिल लास्ट इयर आयो जसमा हामीले पनि समर्थन जनायौँ र त्यो बिललाई पनि अहिले इम्प्लिमेन्ट गर्नु छ र यो इम्प्लिमेन्ट गर्नको निम्ति पनि अगेन डिलिमिटेसन इज मस्ट र यसको निम्ति चाहिँ सेन्ट्रल गभर्मेन्टले मलाई जहाँसम्म लाग्छ चाँडै सेन्ससको पनि उहाँले काम गर्नुहुन्छ र या त फेरि 26 जुन फ्रिजिङ पोइन्ट छ त्यो काटिनुसार चाँडोभन्दा चाँडो डिलिमिटेसन हुने उहाँहरूले सेन्टरबाट केही न केही डिसिजन पक्कै हुन्छ लेट्स वेट है एउटा एन्टिसिपेसन छ हामीलाई पनि र हामी पनि चाहन्छौँ कि 26-29 नै डिलिमिटेसन भइदियो भनेदेखि चाहिँ धेरै राम्रो हाम्रो धेरै चेलीहरू आज जर्नलिस्ट पनि 50% जस्तो त हाम्रो चेलीहरू हुनुहुँदो रहेछ 33% हाम्रो एमएलएहरू पनि हाउसमा होस् भन्ने चाहिँ हाम्रो पनि विचार छ हुनसक्छ अब तर अहिले यसमा हामीले केही भन्न सक्दैनौँ अहिलेको लागि सेन्ट्रल गभर्मेन्ट विल टेक द कल उहाँले सेन्सस गरेर गर्छु भन्छ कि या त फेरि यु युज द 2011 सेन्सस भनेर गर्छ कि अब उहाँहरूले गर्नुहुन्छ विशेष गरेर हाम्रो विजय दाजुले एउटा प्रश्न राख्नुभएको थियो बजेट कहिले टेबल हुन्छ भनेर र हामीले त एक्सपेक्ट गरेको थियौँ यो इनफ्याक्ट हाम्रो गभर्मेन्टको प्लान पनि भएको थियो कि फर्स्ट विक अफ जुलाई राख्ने भनेर तर केही कारणवश सामान्य मुख्यमन्त्रीज्यूको आउट अफ स्टेट टोर भएको कारणले गर्दा यसमा विशेष गरेर इजोलिनिस दलाई लामाको बर्थडे थियो त्यसरी नै अर्को दिल्लीको भ्रमणको कारणले गर्दाखेरि यो अलिकति पोस्टपोन भएको छ र हामी एक्सपेक्ट गर्दैछौँ यो तपाईँको जुलाईको लास्ट विकमा सिक्किमको बजेट प्लेस हुन्छ र सिक्किमको बजेटमा योपालि विशेषता के हुन्छ भन्ने कुरामा म यो भन्न चाहन्छु कि जुन बिपासा बिजुली तपाईँको सडक पानी यो तिनवटा कुरामा विशेष ध्यान हुनेछ त्यसको साथसाथमा जुन चाहिँ 50 जुन सिक्किम स्टेट इन्डियामा मर्ज भएको छ त्यसमा के प्रोग्राम हुन्छ के पोलिसी यो एक सालको हाम्रो प्रोग्रामहरूको त्यसमा बजेटमा विशेष संक्षिप्त रूपमा विभिन्न कार्यक्रमहरू सिक्किमी जनताको हितमा किनभने एउटा यो अवसरलाई सिक्किमी हामी केवल एउटा सेलिब्रेसनको रूपमा मात्रै सम्माननीय मुख्यमन्त्रीज्यूले नहेरेर यसलाई सिक्किमी जनतालाई कसरी हित हुन्छ त्यसमा नि हामी फोकस गरेर विभिन्न पोलिसिसहरू यो बजेटमा हामी राख्नेछौँ थ्याङ्क यू Thank you.